हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई युट्युबको एकदमै राम्रो दुईवटा अपडेटको बारेमा जानकारी लिएर आइरहेको छु। सो गाइस, भिडियोलाई बिचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो गाइस, मैले चाहिँ हजुरहरूलाई देखाउनको लागि चाहिँ यहाँनिर चाहिँ क्रिएटर इनसाइडरको भिडियोलाई चाहिँ लिएको छु। सो गाइस, फर्स्ट नम्बरमा रहेको छ डिस्क्रिप्सनमा चाहिँ अहिले युट्युबले चाहिँ एकदमै राम्रो अपडेट गरेको छ। पहिले चाहिँ हामीले डिस्क्रिप्सनमा चाहिँ यहाँनिर चाहिँ टाइमिङ अनुसार कस्तो कस्तो भिडियो छ सो अनुसार चाहिँ डिस्क्रिप्सनमा राख्न सक्थ्यौँ भने अहिले चाहिँ युट्युबले चाहिँ त्यसलाई अपडेट गरेर त्यसरी राखेको टाइमिङ अनुसारको च्याप्टरलाई चाहिँ युट्युबले यहाँनिर चाहिँ सानसानो क्लिप बनाएर चाहिँ च्याप्टर अनुसार चाहिँ सानसानो क्लिप चाहिँ यहाँनिर बनाइदिन्छ र हजुरहरूले चाहिँ यसरी चाहिँ त्यो क्लिपमा चाहिँ यसरी क्लिक गर्नुभयो भने चाहिँ सोही अनुसारको भिडियो चाहिँ यहाँनिर चाहिँ प्ले हुन्छ र हजुरहरूले चाहिँ आफ्नो मन लागेको स्टेप चाहिँ हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। सो गाइस, यो चाहिँ एकदमै राम्रो अपडेट रहेको छ। सो गाइस, त्यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ डिसलाइक बटमलाई चाहिँ हाइड गर्ने। सो गाइस, सबै प्रकारको भिडियो सबैजनालाई मनपर्छ भन्ने पनि हुँदैन, त्यसैले गर्दाखेरिमा हाम्रो कतिपय भिडियोहरूमा चाहिँ लाइक भन्दा डिसलाइक बढी आउँछ, जसले गर्दाखेरिमा चाहिँ हामीलाई चाहिँ त्यो डिसलाइक बटमलाई चाहिँ कसरी हुन्छ हाइड गर्न पाए हुन्थ्यो जस्तो पनि फिलहरू चाहिँ आउँछ। त्यसले गर्दाखेरिमा चाहिँ अहिले युट्युबले चाहिँ त्यो डिसलाइक बटनलाई मात्रै चाहिँ हाइड गर्न मिल्ने अपडेट गरिरहेको छ। त्यो चाहिँ अहिले चाहिँ टेस्टिङमै छ। यो चाहिँ एकदमै राम्रो अपडेट रहेको छ। सो गाइस, हजुरहरूलाई पनि कस्तो लाग्यो यो भिडियो? मन परेमा लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। केही प्रतिक्रिया भए कमेन्ट गरिदिनु होला। थ्याङ्क यू सो मच गाइस, बाई बाई, सी यू।